दितोपत्र दोस्रो बजारमा गैर आवश्यक नेपालीहरुको लगानी खुला गर्न दितोपत्र सम्बन्धी कानुनहरुमा आवश्यक संशोधन तथा परिमार्जन गरिनेछ। 18 वैदेशिक रोजगारीमा गएका नेपालीहरुलाई दितोपत्रको प्राथमिक निष्कासनमा 10% शेयर आरक्षित गर्ने गरी दितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 संशोधन गरिनेछ। बोर्डलाई जवाबदेहीता सहितको अधिकार सम्पन्न नियम निकाय बनाउन दितोपत्र तथा वस्तु विनिमय बोर्ड सम्बन्धी विधेयक सेक्युरिटिज एन्ड कमोडिटी एक्सचेन्ज बोर्ड अफ नेपाल एक्ट तथा दितोपत्र व्यवसायहरूको नियमन तथा सुपरभिजन कार्यलाई प्रभावकारी बनाउन दितोपत्र विनियम सम्बन्धी विधेयक सेक्युरिटिज एक्सचेन्ज एक्ट को मसौदाको कार्य अगाडि बढाइन्छ। 20 दितोपत्र बजारका लगानीकर्ताहरूलाई हुन सक्ने सम्भावित क्षतिबाट जोगाउन क्षतिपूर्ति कोष सञ्चालनमा ल्याउनको लागि क्षतिपूर्ति कोष सम्बन्धी नियमावली तर्जुमा गरी लागू गरिएको छ। 21 दितोपत्र व्यवसायहरूको लागि संस्थागत सुशासन सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गरिनेछ। 22 बोर्डमा दितोपत्र दर्ता गरेका संगठित संस्थाहरूको मर्जर एक्विजिसन तथा संगठित संस्था स्वामित्व अधिदेय वा नियन्त्रण सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गरेको छ। बुक बिल्डिङ प्रणालीमा अटोमेटिक एप्लिकेसन सिस्टम तयार गरी दिगो स्थापित कम्पनीहरूलाई दितोपत्र बजारमा भित्राइन्छ। दितोपत्र बजारलाई देशव्यापी बनाउन वित्तीय रूपले सबल नयाँ दितोपत्र दलाल व्यवसायको सङ्ख्या थप गरिएको छ। साथै दितोपत्रको दोस्रो बजारमा बजार कारोबारमा तरलता र बजार गहिराई बढाउनको लागि नयाँ दितोपत्र व्यापारिक स्टक डिलरलाई समेत अनुमति प्रदान गरिएको छ। नेशनल लाइफ उच्चतम प्रतिफल र सुरक्षित भविष्य बोर्डबाट सम्पादन गरिने कार्यक्रमहरूलाई उच्च प्रविधियुक्त तथा सूचना प्रविधि मैत्री बनाई छिटो छरितो सेवा प्रवाह गर्ने एवं विद्यमान जनशक्तिको क्षमता विकासका लागि उच्च स्तरीय तालिम प्रदान गर्ने भौतिक पूर्वाधार विकास गरिने छ। विश्व स्तरीय प्रविधि एवं प्रविधिमा सञ्चालन चाहिने जनशक्ति तयार गरी सुपरभिजन प्रणालीलाई आर्टिफिसियल इन्टेलिजेन्स मार्फतमा आधारित रेकटेक मार्फत चुस्त पुस्त बनाई बजारमा चलखेल एवं अनुचित रेटलाई निरुत्साहित गरिएको छ। बोर्डमा दितोपत्र दर्ता तथा अनुमतिका लागि पेश भएका निवेदनहरूलाई मेरिट बेस फाइल अप्रुभल सिस्टम मार्फतका आधारमा प्रक्रिया अगाडि बढाइएको छ। वास्तविक क्षेत्र तथा अन्य क्षेत्रका कम्पनीहरूलाई दितोपत्र बजारमा सूचीकृत गर्नका लागि आवश्यक हुने नीति कार्यविधि तथा प्रविधिको व्यवस्था मिलाइन्छ। साना तथा मझौला औद्योगिक उद्यमहरूको दितोपत्र कारोबारको लागि छुट्टै एसएमई प्लेटफर्मका लागि आवश्यक व्यवस्था मिलाइ व्यावसायिक कृषिजन्य उद्योग उद्यमीलाई पुँजी बजारमा आबद्ध गरिएको छ। 9 पर्याप्त पुँजी नभएका उद्यमी तथा नवप्रवर्तकको लागि प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलको माध्यमबाट पुँजी तथा व्यवसायिक ज्ञान परिचालन गर्न सक्ने गरी अनुमति पत्र प्रदान गरी समुन्नतिको दायरामा थपिनेछ बढाइन्छ। वस्तु विनिमय बजार सञ्चालनको लागि आवश्यक वेयरहाउस सम्बन्धी नियमावली वस्तु कारोबार दलाल व्यवसायी तथा बजार निर्माता नियमावली र नाप्साप तथा फर्च्योर सम्बन्धी नियमावली तथा विनियमहरू तयार गर्ने दरखास्त आह्वान गर्ने र अनुमति पत्र प्रदान गरी सञ्चालनको व्यवस्था गर्ने।